अनि हिन्दू धर्मको चाहिँ एउटा टाई लगाइदिएको छ। मान्छेलाई गर्ने व्यवहार गरेका छैन, अझै पनि भेदभावै छ। अनि नेपालमा हिन्दू राष्ट्र बनाएर चाहिँ हुन्छ? पहिला नम्बर मान्छे बनौँ, धर्मभन्दा नि मान्छे बनौँ, मान्छेलाई सम्मान दिउँ, अनि हिन्दू धर्मलाई मान्यता दिउँ है। अनि यो रह्यो कुरो, यो हाम्रो नेपालमा भन्दा नि इन्डियामा होइन, हजारै दलित परिवारहरूलाई होइन दुःख दिएको छ यी ठुला जात बनाउँदाहरूले। बुझिराख्ने कुरो हो है। इन्डियाले ल्याइदिने राष्ट्र हिन्दू राज्य भनेको नि अलिकति नेपालीलाई अलिकति सुहाउँदैन जस्तो लाग्यो मलाई।